नमस्कार सगरमाथ विशेषमा स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भइसकेका छन् पहिलो चरण र दोस्रो चरण अब तेस्रो चरणको निर्वाचन नजिकै छ असोज 2 गते 2 नम्बर प्रदेशको निर्वाचन हुँदैछ सम्पन्न भइसकेका दुवै चरणमा नेकपा एमालेले अग्रता लिएको छ र माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ पहिलो संविधान सभाको चुनावमा ठूलो दलका रूपमा रहेको माओवादी केन्द्रको हैसियत अहिले राष्ट्रिय राजनीतिमा तेस्रो दलका रूपमा पुगेको छ यसका पछाडिका कारणका रूपमा माओवादी भित्रको गुट उपगुटसँगै टुटफुटलाई समेत लिएको छ र कतिपयले नेकपा माओवादी केन्द्र विघटनको दिशातर्फ उन्मुख रहेको भनेर समेत टिप्पणी गरिरहेका छन् अबको माओवादी अनि राष्ट्रिय राजनीति यसैमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्ट स्वागत छ यहाँलाई धन्यवाद आजकल त्यति धेरै देखिनुहुन्न त्यति धेरै सुनिनुहुन्न कता व्यस्त हुनुहुन्छ अहिले म पश्चिमतिरै छु विशेष गरी अब त्यता सात नम्बर प्रदेशको जिम्मेवारी छ त्यो भएर म यहाँ विशेष कामले र पार्टीको काम पऱ्यो भने पार्टीका बैठकहरू केन्द्रीय बैठकहरू भयो भने आउँछु नभए उतै आफ्नो कार्यक्षेत्रमै हुन्छु कार्यक्षेत्रमा निकै खटिनु भयो चुनाव सात नम्बर प्रदेशमा यहाँहरूले सोचे जस्तो त रहेन होला कि कस्तो रह्यो कि त्यस्तै सोच्नु भएको थियो होइन हामीले सोचे जस्तो आएन परिणाम त्यसको पछाडिका कारणहरू छन् पहिलो कुरो त हामीले हाम्रो सङ्गठन हिजो 64 जुन खालको सङ्गठन थियो जसरी हामी हिजो जनयुद्धमा खटेका थियौँ र एउटा चेन अफ कमान्ड थियो 64 पछि हामी सहरमा आइसकेपछि त्यो चेन अफ कमान्ड टुट्यो र हाम्रो पार्टीभित्र विभिन्न फुट टुटफुटहरू भए र टुटफुटलाई फेरि एकतामा ल्याउने र केन्द्रीकृत गर्ने प्रयत्न त भयो तर त्यो मनोविज्ञान जुन जनताको बनेको थियो माओवादी फेरि फुट्यो फेरि फुट्छ भन्ने त्यसलाई हामीले क्रस गर्न सकेनौँ त अर्को कुरो के हो भने पछिल्लो चरणमा हामीले जसरी सङ्गठनका कामहरूलाई व्यवस्थित गर्ने गऱ्यौँ तर त्यो अपर्याप्त थियो र अझै सुदृढ बन्न सकेको थिएन र हाम्रो नेतृत्वमा सरकार बनिसकेपछि त्यसले गरेका काम कारवाहीहरू जनताका बिचमा हामीले पुर्याउन सकेनौँ हाम्रा एजेन्डाहरूलाई पनि बुझाउन सकेनौँ ती विविध कारणहरू त्यसको व्यवस्थापन जो छ हाम्रो अहिलेको चुनावमा आवश्यकता पर्ने त्यो खालको व्यवस्थापन पनि हुन सकेन यी कारणले के भयो भने हामीले जो सोचेका थियौँ त्यो सोचेभन्दा धेरै कम हाम्रो रिजल्ट आयो त्यो हामी समीक्षा गरिरहेछौँ र भर्खरै बसेको हाम्रो स्थायी समितिको बैठकले पनि देशैभरिको समीक्षा गरेछ त्यसमा हाम्रा कमी कमजोरीहरूलाई इङ्गित गरेछ अब पहिला माओवादी जुन अवस्थामा थियो पहिलो संविधान सभाको चुनावको त्यो नतिजा त्यही अवस्थामा माओवादी पुग्न सक्दैन अब चाहिँ त्यति मात्रै होइन माओवादी त अब विघटनको दिशातर्फ नै उन्मुख छ भनेर समेत टिका टिप्पणीहरू सुरु भएको छन् के भन्नुहुन्छ अब मैले बुझेअनुसार जसरी हाम्रो बारेमा कुरोहरू गरिन्थ्यो अब माओवादी सिद्धियो भनेर अहिले पनि नेपालको राजनीति माओवादीमै केन्द्रित छ त्यो भन्नु पनि माओवादीमा केन्द्रित हो जस्तो सिद्धियो अब चाहिँ विघटनको सङ्घारमा छ भन्नु पनि कहीँ न कहीँ माओवादीप्रति एउटा चिन्ताभावबाट पनि आएको छ एउटा अर्को आतङ्कबाट पनि आएको छ र अहिलेको नेपालको राजनीति कहीँ न कहीँ माओवादीमै केन्द्रित छ प्रचण्डको वरिपरि केन्द्रित छ र अहिले हाम्रो जुन टुटफुट फेरि केन्द्रित हुँदैछ एकता प्रक्रिया सुरु भएको छन् र थुप्रै गुट उपगुटमा गएका सङ्गठनहरू जो हामीबाटै फुटेर गएका थिए जस्तो योभन्दा पहिला 10 ती सङ्गठनहरूमा एकता भयो त्यसपछि हाम्रो बादलजीहरूसँग एकता भएको छ र नयाँ शक्तिमा गएका कमरेडहरू पनि फर्किने क्रम छ र अस्ति हाम्रो स्थायी समितिको बैठकले वैद्यजी लगायत विप्लव र नयाँ शक्तिको बाबुरामजीलाई पनि आह्वान गरेको छ एकताको निम्ति र मन लाग्छ अहिले फेरि हामी तेस्रोबाट जसरी हामी पहिलोबाट तेस्रोमा पुगेका थियौँ
यो फेरि तेस्रोबाट पहिलोमा पुग्ने यो चाहिँ सम्भावना मैले देख्छु। आधार चाहिँ जुन यहाँहरूले एकताका लागि आह्वान गर्नुभयो त्यो एउटा आधार हो, उहाँहरू आउन सक्ने त्यो सम्भावना छ र? होइन, उहाँहरू आउने नआउने भन्दा पनि थुप्रै कमरेडहरू क्रमशः प्रवेश गर्दैछन्, फिर्ता हुँदैछन् आफ्नो घरमा। त्यो मात्रै आधार होइन, हामीले जो यो देशको परिवर्तनको लागि जुन भूमिका खेल्यौँ, केन्द्रीय भूमिका, त्यसमा विशेष त हाम्रो नेतृत्व प्रचण्डको नेतृत्वमा जसरी भूमिका खेल्यो र अहिलेको 72 संविधानलाई कार्यान्वयन गर्ने संघीयता देखि लिएर तपाईँको धर्मनिरपेक्षता, समावेशी समानुपातिक जो प्रणाली र तल अधिकार दिने कुरो, विशेष गरी गणतन्त्र, यी जो उपलब्धिहरू छन् माओवादी नेतृत्वमा भएका उपलब्धिहरूलाई फेरि हामीले हिजोकै अनुशासित एउटा मिलिटेन्ट चेन अफ कमान्डमा रहेको सङ्गठन निर्माण गर्ने प्रक्रिया सुरु भएको छ, त्यो प्रक्रियाबाटै हामी पहिलो हुन्छौँ। यहाँले जे जे उपलब्धि भन्नुभयो होइन, तर जनताले त यहाँहरूकै कारण ती उपलब्धि भनेर एक खालको जुन विश्वास गरेर मत हाल्नुपर्ने थियो त्यो त गरिदिएनन्। त्यही मैले अघि पनि भने, यी जो हाम्रा उपलब्धि छन् हाम्रो नेतृत्वमा भएका र यो देशलाई हामीले दिएको जो योगदान छ त्यो योगदान जनतासम्म हामीले पुर्याउन सकेनौँ र उसलाई कन्भिन्स गर्न सकेनौँ। ती कमजोरीहरूलाई हामीले अहिले आत्मसात गरेछ र हामी फेरि पनि जनताका बिचमा जान्छौँ, गइरहेछौँ र हामीले गरेका कामहरू त्यसलाई विस्तृत रूपमा बुझाउने कुरो भइरहेछ र जनता जसरी अहिले जनताले हामीलाई हिजो जो अविश्वास जस्तो आशंका जस्तो भएको थियो विश्वासतिर फेरि बिस्तारै परिणत हुँदैछ जनताको हामीतिर, हामी विश्वास दिलाउँछौँ। जुन अघि यहाँले एकताको कुरा गरिरहनु भएको थियो वैद्यसँग, त्यसै गरी बाबुराम भट्टराईसँग, विप्लवसँगको जुन आह्वान गर्नुभयो यहाँहरूले, यो एकताको सम्भावना चाहिँ कतिको छ? केही प्रक्रिया सुरु भएको छ या यहाँहरूबाट आह्वान भयो त्यतिमै मात्र सीमित छ? होइन, छलफल चलिरहेछ र त्यो हाम्रो नेतृत्वले जसरी सोचिएछ र अहिलेको कम्युनिस्ट आन्दोलन, विशेष गरी विश्व कम्युनिस्ट आन्दोलन कुन बाटोबाट जाने, हिजोको नै जो जडता यान्त्रिकतालाई पक्रिने कि अहिलेको 21 शताब्दीले चाहेको हाम्रो विकास के हो, हाम्रो कार्यदिशामा जो अस्पष्टता थियो यो भर्खरै यो स्थायी समितिले हाम्रो कार्यदिशालाई पनि स्पष्ट गरिदिएछ। हाम्रै भित्र पनि कहीँ न कहीँ अन्यल र अकर्मण्यता थियो, कता हो भन्ने कुरो कार्यदिशाको बारेमा त्यसलाई स्पष्ट गरेछ। हाम्रो चाहिँ नयाँ जनवादी क्रान्ति अथवा पुँजीवादी क्रान्तिका बाँकी कार्यभारहरू जो पुरा गर्नु छ त्यो पुरा गर्दै समाजवादमा प्रवेश गर्ने भनेछ रणनीतिक रूपमा। र यो कहीँ न कहीँ कन्फ्युजन के थियो भने, जनवादी क्रान्ति पूर्ण भइसक्यो भन्ने अथवा पुँजीवादी क्रान्ति पुरा भयो भन्ने थियो र अबको क्रान्ति जो हुन्छ हाम्रो यही बाटोबाट, विभिन्न बाटो, नयाँ नयाँ बाटोहरू हामीले अप्नाएछौँ र यो बाटोबाट पुँजीवादी क्रान्ति नै हुन्छ र त्यसपछि समाजवादतिर जाने हुन्छ। र यो अहिलेको टुटफुटमा एउटा कुरो के थियो भने, यो कार्यदिशा स्पष्ट नहुँदा पनि टुटफुट भएको थियो, अहिले स्पष्ट छ र बिस्तारै यो बुझ्दै र बुझाउँदै जाने कुरो भइरहेछ। र अर्को हाम्रो स्कुलिङ जो हुन्थ्यो हिजो, त्यो स्कुलिङको कमी भएको थियो, अब फेरि पार्टीले नयाँ तरिकाले स्कुलिङलाई अगाडि बढाउने भनेछ, त्यो जनताका बिचमा पनि हो, आम कार्यकर्ता नेताहरूको बिचमा पनि हो। अब यो स्थानीय तहको चुनावकै विषयमा केन्द्रित रहँ, दुईवटा चरणका निर्वाचन सम्पन्न भए, अब तेस्रो चरणको निर्वाचन आउँदैछ। यो निर्वाचनमा चाहिँ हुन त यहाँहरूले भन्नु होला हामी अगाडि नै आउँछौँ भनेर, के कस्तो तयारी गरिरहनु भएको छ, के छ तेस्रो चरणको चुनाव? अब हामीले दुईवटा चरणका जो निर्वाचनहरू भए त्यहाँ हाम्रा कमजोरी कहाँनिर थिए भन्ने समीक्षा गरेको छ स्थायी समितिले, मैले अघि पनि भनिसकेँ, ती कमजोरीहरूलाई हामीले सच्याएर अहिले फेरि ती कमजोरीबाट पाठ सिक्दै कमजोरी दोहोरी नदिन हामी अघि बढ्ने तयारी नै छ। र दुई नम्बर प्रदेशमा अब हाम्रो प्रयत्न के हुन्छ भने,
बढी भन्दा बढी संख्यामा हामी आउने प्रयत्न नै हुन्छ, त्यो हरेक पार्टीको लक्ष्य हुन्छ। त्यो त जनता अब न्यायाधीश हो, उसले हामीलाई कसरी बुझ्छ त्यो त परिणामबाट आउने कुरो हो। तालमेलका लागि त तल्लो तहमा नै दिएको होला नि त्यो अधिकार। अब त्यो अधिकार तल नै दिएछ र छलफल गर्दै कोसँग तालमेल गर्दा बढी भन्दा बढी उपलब्धि हुन्छ, त्यो नै गर्ने कुरो हुन्छ। अब अर्को कुरा, जुन माओवादी केन्द्र र नेपाली काङ्ग्रेस गठबन्धनको जुन सरकार हो, यसले संविधान संशोधन गर्ने भनेर जुन खालको प्रक्रिया अगाडि बढायो तर यसमा बारम्बार एक किसिमले असफल नै भइरहेछ भनेर भनौँ, अब के हुन्छ होला यो संविधान संशोधनको यो विषय? अब यसलाई चाहिँ टुङ्ग्याउनु नै पर्ने हो, या त हुन्न या हुन्छ भन्नेमै जानुपर्ने हो। तर हाम्रो नेतृत्वले अहिले पनि आशावादी नै छ र एमाले लगायत सबै पार्टीहरूसँग छलफल गरिरहेछ र सरकारले पनि आफ्नो तर्फबाट छलफल गरिरहेछ र यसलाई संशोधन प्रक्रियामा लगेर एउटा राष्ट्रिय एकताको अनुभूति दिने कुरो नै अहिलेको प्राथमिकता हो हाम्रो सरकारको, हाम्रो पार्टीको, हाम्रो नेतृत्व। संविधान संशोधन नभएसम्म यो निर्वाचनमा सहभागी हुँदैनौँ भनेर राजपा लगायतका दलहरूले जो भनिरहेछन्, यसको असर चाहिँ कस्तो रहला यो स्थानीय तहको तेस्रो चरणको चुनावमा? मैले जसरी अब हिजोको पहिलो र दोस्रो चरणको निर्वाचनमा जुन सहभागिता रह्यो त्यो धेरै उल्लेखनीय छ र दुई नम्बर प्रदेशमा पनि जनता आतुर छन् निर्वाचनमा सहभागी हुन, आफ्नो मताधिकार प्रयोग गर्न, र मलाई लाग्छ त्यति ठुलो केही असर पर्छ भन्ने लाग्दैन। मुख्य कुरो जनता हो, उहाँहरूको सहभागिता बेगरको चुनाव, उहाँहरूको सहभागिता गराउने प्रयत्न भइ नै रहेछ र मलाई लाग्छ अझै समय छ, सहभागिता हुन्छ होला र छलफल चलिरहेछ कसरी उहाँहरूलाई गर्ने, अगाडि ल्याउने, सहभागिता गराउने भन्नेमा नेतृत्वको सबैभन्दा बढी जोड हाम्रो नेतृत्वको, विशेष गरी कमरेड प्रचण्डको नेतृत्वमा त्यो छलफल चलिरहेछ। यो संशोधन पास हुने त सम्भावना देखिएन होइन, अब किनकि नेकपा एमाले जसले मानिरहेको छैन त्यो सम्भावना त देखिँदैन। अब अहिले सम्भावना छैन, एमालेको नेतृत्वसँग पनि छलफल चलिरहेछ, त्यसको बाटो के हो त अब निकासको भन्ने कुरोमा अझै मन लाग्छ केही समय त छ र भोलिको दिनमा पनि अब त्यो निर्वाचन पछि पनि हुन सकेन भने पनि त्यसलाई छलफलमै गरेर मधेसी जनताका भावनाहरू, उनका अधिकारका कुराहरू त्यसलाई सम्बोधन त आजै या भोलि त गर्नै पर्ने हुन्छ, त्यो अवश्य सबैमा त्यो आउँछ। भनेपछि ढिलो चाँडो नेकपा एमाले पनि यो संविधान संशोधनको पक्षमा रहन्छ भन्ने यहाँको विश्वास हो? मधेसी जनतालाई, उनको भावनालाई, उनको अधिकारलाई, उनीमाथि भएको जो विभेद छ त्यसलाई सम्बोधन त आवश्यक हुन्छ र एमाले नेतृत्वले पनि त्यो समय आउँदा बुझ्छ भन्ने नै लाग्छ मलाई। समय आउँदा बुझ्ला या के गर्ला होइन, त्यो एउटा बाटो रह्यो। अब जस्तो निर्वाचन अघि नै यो संविधान संशोधनका विषयमा जुन राजनीतिक दलहरू बिच सहमति जुट्ने त्यो सम्भावना त रहेन होइन, त्यो अहिले त्यस्तो सम्भावना त मैले देखिरहेको छैन। तैपनि प्रयत्न गर्ने हो, नेपालको राजनीतिमा कहिलेकाहीँ त्यो अचानक नजिक आइसकेपछि त्यस्ता निर्णयहरू थुप्रै भएका उदाहरणहरू छन्, यहाँ पनि आशा गरौँ त्यो हुनसक्छ। यो संविधान संशोधनकै विषयलाई लिएर राजपा यो तेस्रो चरणको चुनावमा पनि मानिलिउ सहभागी भएन भनेदेखि त्यसपछिको अवस्था के रहला? अब मलाई लाग्छ उहाँहरूले आफ्नो मागहरूलाई त राख्दै आउनु भएको छ र आन्दोलनको कुरो पनि गर्नुभएको छ, फेरि यो यसमा उहाँहरूको सहभागिता नभए पनि उहाँहरूले आफ्नो जुन मागहरू छन्, जो अडान छ, त्यो अडानलाई राख्दै सहभागी हुने कुरोमा त कसरी ल्याउन सकिन्छ, त्यहाँ त प्रयत्न गर्नै पर्छ। यदि त्यो भएन भने पनि भोलिको दिनमा हामी उसलाई कसरी सम्बोधन गर्छौँ त्यो कुरोलाई पनि एउटा हामीले खाका लिनै पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। अब यो यही स्थानीय तहको चुनाव नै हेर्ने हो भने पनि एकै चरणमा सम्पन्न होला भन्ने जुन खालको आम अपेक्षा थियो तीन तीनवटा चरणमा गर्नु पर्यो, निकै कठिन भयो भनौँ होइन, तीनवटा चरणका कारणले भनिरहेको छु। अझै प्रदेश र केन्द्रको चुनाव गर्नुपर्नेछ, त्यो पनि माघ सातभित्र जुन संविधानमा नै व्यवस्था छ,
यो मार्क्सवाद भित्रमै यी दुईवटा बाँकी तहको निर्वाचन कसरी होला र भनेर भनिरहेछन्। त्यो सम्भावना निर्वाचन हुन सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ या के छ के भन्नुहुन्छ? यो स्थानीय निर्वाचनको पनि हामीले तपाईँ हामी सबैले आशंका गरेका कुरो हुनै सक्दैन हुँदैन भन्ने थियो कसै कसैको, कसैले त अब आशंका मात्र हुन्छ र भन्ने थियो। तर अहिले पहिलो चरण त्यसलाई हामीले दोस्रो चरण हुँदै अब तेस्रो चरणमा जाँदैछौँ, जहाँसम्म प्रदेश र उसको एउटैमा गर्न सकिन्छ कि भनेर हाम्रो पार्टी नेतृत्वले त्यो प्रस्ताव पनि राखेको छ पार्टीले। त अहिले निर्वाचन आयोगले अब चारवटा हाम्रो त्यो बक्स हुन्छ त्यो सम्भव छैन भन्ने कुरो पनि गरेको छ। त्यसलाई हामीले एउटा बुथलाई दुईवटा बुथमा परिणत गर्यो भने त्यो सम्भव छ भन्ने कुरो पनि त्यो कोणबाट पनि छलफल भइरहेछ। त्यो कारणले मलाई लाग्छ त्यो असम्भव भन्ने छैन, सम्भव छ। अब यो त आशंका हुनु स्वाभाविकै हो, तर चाहिँ हामीले माघ सातभित्र त्यो सम्पन्न गरेनौँ भने पनि एउटा संवैधानिक सङ्कट निम्तिन्छ, त्यो ननिम्त्याउन हामीले समयमै हामीलाई दिएको दायित्व पुरा गर्नु नै अहिलेको प्राथमिकता हो। यो माघ सातभित्रमा केही गरी गर्न सकिएन भने अहिलेकै संसदको समयावधि पनि बढाउन सकिएला होइन, म्याद थप्न सकिएला, त्यो सम्भावना पनि त छ नि होइन? अहिले हामी त्यो सकिएन भन्नेतिर नजाउँ, सकिन्छ भन्नेतिर जाने कुरो हो। हामी गर्दा गर्दै केही कारणले त्यस्तो समस्या आइपऱ्यो भने त त्यो त फुकाउने बाधा फुकाउने कुरो त छँदैछ, त्यो फुकाउँदै पनि आएछ, त्यसलाई पनि नकार्न नकार्न नसकिने कुरो हो। तर अहिले मन लाग्छ त्यता जाने अवस्था नै छैन, हामीले समयभित्रै निर्वाचन गरिसक्नुपर्छ भन्ने नै हो। अब संसदको म्याद बढाउने दिशातर्फ भनौँ न अबको केही महिनापछि दलहरू लाग्यो भने पनि त्यति ठुलो अचम्म चाहिँ नमाने हुन्छ होइन, किनकि विगतलाई हेर्दा पनि होइन। अहिले त मैले भने नि त्यता सोच्दै हुन्न, हामीले निर्वाचन जसरी भए पनि हामीले गर्नु नै पर्छ भन्नेबाट जानुपर्छ। तपाईँले गर्दा गर्दै केही त्यस्तो प्राविधिक समस्या आयो अथवा केही हुनै सकेन भने त त्यो एउटा पाटो होला, त्यहाँ संशोधन गर्नै पर्ने जब संवैधानिक त्यो सङ्कट आइपर्दा त। तर अहिले मलाई लाग्छ कसैले त्यता सोचे जस्तो लाग्दैन, जस्तो निर्वाचन आयोगले पनि समयभित्रै गर्ने उच्छ निर्वाचन गरिसक्ने भन्ने छ, पार्टीहरूको पनि जसरी भए पनि त्यो हामीले माघ सातभित्रै सबै कुरो सम्पन्न गरिसक्ने भन्ने नै छ। त्यता कसैको सोच छ भन्ने लाग्दैन मलाई, सोच छ भन्ने लाग्दैन। तर केही गरी हुन सकेन भनेदेखि अलिकति यसैमा बढी केन्द्रित भयो, यो हुन सकेन भनेदेखि फेरि यो संविधान फेल भयो र देश पहिलाकै अवस्थामा फर्किने भयो भन्ने खालका त्यस्ता खालका जुन चिन्ता भनौँ एक किसिमले त्यो पनि व्यक्त हुन थालिरहेछन्। केही गरी भन्ने त्यता नजाउन हामी, जस्तो अहिले त यो संविधान पहिलो यो स्थानीय सत्ताको जो निर्वाचन भएको छ त्यसले त संविधानलाई कार्यान्वयनमा लगिदिएछ, अब फेल हुने भन्ने त कुरै छैन यसको। त अब हामीले प्रदेश र केन्द्रको निर्वाचन हामी सम्पन्न गर्न सक्छौँ कि सक्दैनौँ भन्दा अब त्यो सक्नुपर्छ हामीले। अब केही भनेपछि त त्यसलाई फुकाउने कुरो आउँछ बाधा, अहिले त्यता हामी जानै हुन्न भन्ने लाग्छ मलाई चाहिँ। माओवादी केन्द्र र नेकपा एमालेको सम्बन्धको कुरा गर्ने हो भनेदेखि जुन खालको जसरी उतार चढाव आइरहेछ नि, हुन त दलहरू बिचको त्यो सम्बन्धमा उतार चढाव देख्नु यसलाई अस्वाभाविक मान्न नसकिएला, तर कम्युनिस्टहरू चाहिँ अलिकति मन मिलेर अगाडि बढ्नुपर्ने ठाउँमा कता अहिले काङ्ग्रेस र माओवादी केन्द्र भनौँ न, काङ्ग्रेस र कम्युनिस्ट बिचको जुन यो सम्बन्ध छ जुन गठबन्धन छ यसले चाहिँ के सङ्केत गर्छ? नेपालका कम्युनिस्टहरू मिल्नै नसक्ने हुन् कि के हो यो चाहिँ? अब यो कम्युनिस्ट विचारधारालाई हामीले अहिलेको आवश्यकताअनुसार कति परिमार्जित गरेका छौँ अथवा त्यसको आधारभूत सिद्धान्तलाई हामीले कति छोड्यौँ र अनि त्यहाँ अलि अन्तर कहाँनिर हो, अन्तर सम्बन्ध कहाँनिर हो। र सुरुवातमा नेपाली कम्युनिस्ट आन्दोलनलाई तपाईँले हेऱ्यो भने अहिलेसम्म आइपुग्दा इगोमा कहीँ न कहीँ महत्त्वाकाङ्क्षामा पार्टीहरू फुटिएछ विचारधारात्मक भन्दा पनि। अहिले एमाले र हाम्रो बिचमा केही न केही विचारधारामा कार्यशैलीमा व्यवहारमा अन्तरहरू छन्, त्यहाँ त्यो अन्तर
भएरै हाम्रो जुन कार्यगतता कहिले हुन्छ त्यहाँ पनि कहिलेकाहीँ अन्तर्विरोधहरू सिर्जना भइरहन्छन्। त हरेक समाजभित्र हामी त यही समाजबाट आ हुनाले ती खालका समस्याहरू पैदा हुने कुरो हो। त जब कम्युनिस्ट विचारलाई हामीले अहिलेको आवश्यकतामा कति अध्ययन गरेका छौँ र त्यो हिजोको 1848 को घोषणा पत्र आधारभूत रूप में तो सही हुँदा हुँदै त्यसलाई अहिलेको 21औं शताब्दी को जो प्रविधि जो अहिले ग्लोबलाइज सब चीज भाछ भने त्यहाँ पनि हामीले कति त्यसलाई विकास गर्न सक्यौं, संश्लेषण गर्न सक्यौं, प्रयोग गर्न सक्यौं। हामीले भनेछौं विज्ञान हो भनेर, विज्ञान त जहिले पनि नयाँ नयाँ प्रयोगहरू भइरहन्छन्। त्यो नयाँ नयाँ प्रयोगमा हामीले के कति गर्यौं भन्ने अहिले नेपाली कम्युनिस्ट आन्दोलनमा अझै संश्लेषण नहुँदा पनि यो समस्या हो भन्ने लाग्छ मलाई। यो एमाले र माओवादी बीचको जुन भनौँ न तिक्ततापूर्णै सम्बन्ध भन्दा पनि फरक नपर्ला होइन, किनकि माथिल्लो तहमा रहेका नेताहरूले एकले अर्कालाई जुन खालको आरोप लगाउनुहुन्छ त्यसलाई हेर्दाखेरि यो चाहिँ इगो राजनीतिका कारणले हो या अरू केही कारणहरू पनि छन् यसमा? मैले अघि नै भने कहीँ न कहीँ विचारधारात्मक रूपमा पनि केही न केही अन्तर त छ, तर अब हाम्रो नेपाली समाज जसरी विकास भएको छ यसको जो कल्चर छ त्यो कल्चरले कहीँ न कहीँ इगो त हुने नै भयो, इगो नै देख्छु अलिअलि, र त्यसलाई हामीले छलफलबाट हाम्रा अन्तर कहाँनिर हुन् र हाम्रा व्यवहारिक अन्तर के हुन्, सैद्धान्तिक वैचारिक अन्तर के हुन् त्यो विषयमा हामीले कहीँ पनि अहिले त्यसरी बहस भएको छैन एमाले र माओवादी केन्द्रको बिचमा। यो हिजोदेखिकै एउटा कल्चरको रूपमा आयो, एकअर्कालाई अब आरोप प्रत्यारोप र अभियोग लगाउने कुरो, त्यो नै एउटा संस्कृतिको रूपमा विकास भयो। अब जस्तो नेपाली कङ्ग्रेसभित्र पनि अन्तर्विरोध त हुन्छ, त्यो उनीहरूले त्यो खालको आरोप प्रत्यारोप पनि होला, तर जसरी नेपाली कम्युनिस्ट आन्दोलनमा छ त्यो खालको देखिन्न। अहिले काङ्ग्रेससँगको सम्बन्ध चाहिँ राष्ट्रिय राजनीतिका जे जे एजेन्डाहरू हुन् केही मुद्दाहरूमा चाहिँ अलिकति मन मिलेर नै नजिक भयो होला होइन जुन एमाले भन्दा? अब मूल रूपमा के हो भने बाह्र बुधे समझदारी जो भयो शान्ति प्रक्रियालाई अन्तिम टुङ्गो दिने र यो संविधानलाई कार्यान्वयन गर्ने कहीँ न कहीँ त्यसको अन्तर सम्बन्ध भएरै नेपाली कङ्ग्रेससँग यो तालमेल भएको छ। त्यसको अर्थ फेरि एमालेसँग हिजो तालमेल नभएको र अन्य मोर्चाहरूमा हाम्रो एमालेसँग तालमेल नभए भन्ने कुरो होइन, हिजो केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो पार्टी सहभागी थियो र त्यो भएर एमालेसँग धेरै दूरी र नेपाली कङ्ग्रेससँग धेरै निकटता भन्ने कुरो लाग्दैन मलाई। जस्तो एमालेका नेताहरू यहाँहरूलाई हुन्छ नि भारत परस्त भनेर निकै त्यो आरोप लगाइरहनु भएको छ जति नेपाली काङ्ग्रेसका नेताहरूबाट यहाँहरूका विषयमा सुनिन्छ। अब यस्तो हो, त्यो त को कति भारत परस्त छ भन्ने कुरो त आफूतिर फर्किँदा हुन्छ। यो नेपाली कल्चर के छ भने सत्ता बाहिर गयो भने भारत परस्त भन्ने एउटा नेपाली जुन भारत विरोधी सेन्टिमेन्ट छ त्यसलाई सत्ता बाहिर गएपछि त्यसलाई पक्रिने कुरो छ। र मैले अहिले के देख्छु भने जस्तो तपाईँको हिजो एमएलए सत्तामा हुँदा के भएको थियो अहिले चाहिँ प्रतिपक्षले जहिले पनि त्यो सेन्टिमेन्टलाई पक्रेर भारत परस्त भन्ने गरेछ र अहिले हाम्रो अध्यक्षको नेतृत्वमा जसरी दुई देशका बिचमा जो सम्बन्ध सन्तुलित भएर गयो त्यो त नेपालकै इतिहासमा पहिलो हो भन्ने लाग्छ मलाई। चाहिँ कार्ड प्रयोग गर्ने भन्दा पनि कहिले भारतीय कार्ड कहिले चिनिया कार्ड त्यो त ठिक होइन, दुवै देशसँग हाम्रो सन्तुलित सम्बन्ध कायम गरेरै अध्यक्ष कम्युनिस्टले नेतृत्व गर्नुभयो भने अब त्यो जस्तो एमालेकै तपाईँले हेर्नुभयो भने अब म त सुदूरपश्चिमको पनि हो, टनकपुर सम्झौता त्यो हेऱ्यो भने त को कति भारत परस्त र देशभक्त भन्ने कुरो आउँछ। जस्तो कालापानीमा तपाईँको उहाँहरू झन्डा लिएर जानुभयो, नेपाल प्रहरीले रोक्यो, अनि यतै 2 किलोमिटर यता झन्डा गाड्नुभयो, अहिले त्यहीँ एउटा तिमीहरूको सीमा त त्यहीँ हो भने र उहाँहरू सरकारमा हुँदा नेतृत्व गर्दा भारतसँग नेपाल र भारतको सम्बन्धबारे नेपालको सीमाको बारेमा नेपालको पारवहन यातायात सम्झौताबारेमा नेपालको राष्ट्रिय स्वार्थको बारेमा
कति उहाँहरूले निर्णय गर्नुभएको छ त्यो त समीक्षा गर्दा हुन्छ, त्यो सबै देखिएछ, उहाँहरूको बारेमा धेरै कुरा गर्नु त आवश्यक छैन भन्ने लाग्छ। यो भारत परस्त भन्ने यो शब्दबाण चाहिँ कहिले यहाँहरू हान्नुहुन्छ होइन, कहिले उहाँहरू हान्नुहुन्छ, यो शब्दबाण हान्दाखेरि चाहिँ लोकप्रियता हुन्छ नि जनस्तरमा त्यो बटुल्न सकिन्छ भन्ने त्यो आशाले पनि बेला बेलामा यहाँहरूले हान्ने गरेको थियो नै। मैले अघि नै भने नि नेपाली जनता कहीँ न कहीँ भारत विरोधी सेन्टिमेन्ट नेपाली जनतामा छ, त्यसलाई हामी समात्न खोज्छौँ। त अहिले के हो भने भारतसँग हाम्रा असहमति कहाँ हुन् त्यसलाई अध्ययन गर्न जरुरी छ। भारतको बारेमा जो हाम्रा कूटनीतिज्ञहरू छन् विज्ञहरू छन् तिनीहरूसँग राखेर तिनीलाई राखेर पनि भारतसँग हाम्रो कस्तो सम्बन्ध हुने त्यो कुरो भारतसँगै टेबलमा गर्ने भन्दा पनि हाम्रो सडकमा हुन्छ। त नेपाली समाजको अहिले त्यसको नेतृत्व गर्ने पार्टीहरूले जो गरेका छन् त्यो त्यति उचित हो भन्ने लाग्दैन। त त्योबाट हामीले पाठ सिकेर सचिनुपर्छ र हाम्रा भारतसँग भएका समस्या के हुन्, हाम्रो सीमा समस्या के हो, व्यापार पारवारमा हाम्रो के हो, सांस्कृतिक रूपमा हाम्रो के हो, सुरक्षा सम्बन्धी हाम्रो के हो, ती सबै कुरोहरूलाई केन्द्रित गरेर हामीले भारतसँग आफ्ना कुराहरू दरोसँग राख्नुपर्ने हो। अब हामी त्यहाँ राख्न सक्दैनौँ अनि हामी कहाँ राख्छौँ भने सडकमा राख्छौँ, यसले हाम्रो राष्ट्रिय स्वार्थलाई पुरा गर्दैन भन्ने लाग्छ। जति बेला यहाँहरू सशस्त्र युद्धमा हुनुहुन्थ्यो त्यति बेला चाहिँ भारतप्रति निकै आक्रामक हुनुहुन्थ्यो होइन, तर पछिल्लो समयमा यहाँहरूको जुन त्यो भारतप्रतिको जुन त्यो बोली हो त्यसमा चाहिँ केही मन्दी भनौँ या जेसुकै शब्द प्रयोग गरौँ, त्यो आएका कारणले पनि यहाँहरूलाई त्यो भारत परस्तको आरोप लागेको हो कि त्यसरी सोच्नु भएको छ कि छैन? होइन, हिजो हामी यो कार्यशैली हाम्रो जो फौजी कार्यशैली थियो र त्यति बेलाको आवश्यकताले त्यो नै दिएको थियो, त त्यति बेला हामी त्यहीँ ठिक थियौँ। अहिले हामी जुन बाटोमा आछौँ र हामीले सबैसँग सम्बन्धलाई सुदृढ गर्ने अथवा सम्बन्धलाई राम्रो गर्ने तर त्यो राष्ट्रिय स्वार्थलाई तिजाञ्जली दिएर होइन, त्यति बेला भनौँ न युद्धका लागि चर्का कुरा गर्न आवश्यक पनि थियो होइन, नभएदेखि जनताले पत्याउँदैनथे, जनताले पत्याउने नपत्याउने भन्ने प्रश्नै होइन। त्यो भोलि हिजोको दिनमा आम जनतालाई जस्तो जनयुद्धको पक्षमा लिन र कतिखेर के हुन्छ भन्ने कुरो त्यहाँ जनतालाई पनि राष्ट्रिय राजनीतिमा अथवा राष्ट्रिय त्यो जुन युद्ध थियो त्यहाँ सहभागी गराउन त्यो आवश्यक थियो, एउटा राष्ट्रियताको भावना को चेतना पैदा गर्न आवश्यक थियो। त्यही नाराले आम ग्रामीण जनता पनि एउटा चेतना पैदा भएको छ। जस्तो म बाजुरा जाँदा एउटा चिया पसलले के भन्थ्यो भने विस्तारवाद र साम्राज्यवादसँग नझुक्नु होला है सर भन्थ्यो, भने त्यो चेतना त हामीले त्यति बेला पैदा गऱ्यौँ नेपाली जनतामा। भने अहिले चाहिँ के हो भने अब हामी नयाँ बाटोमा आएछौँ र नयाँ बाटोबाट हामी हाम्रो लक्ष्य प्राप्ति गर्ने भनेछौँ र त्यो भएर भारतसँगका अथवा चिनसँगको अन्य मुलुकसँगको हाम्रो सम्बन्ध भनेको अहिलेको उबाट हामीले टेबलमै हो, वार्ता छलफलबाट कूटनीतिक माध्यमबाटै हामीले जे समस्या आउँछन् त्यसको समाधान गर्ने हो, नाराबाट होइन भन्ने लाग्छ। यो छिमेकीको व्यवहार नेपालप्रति त्यति बेलाको भन्दा हुन्छ नि यति बेला अलि बढी नै हस्तक्षेपकारी भइराखेको छ भनेर कतिपयले त्यो खालको टिका टिप्पणी पनि गर्छन्, यही अनुसारका विश्लेषणहरू पनि सुनिन्छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? होइन, मैले त पहिलो कुरो हामीले कहाँ हेर्नुपर्छ भने त्यो विषयमा प्रधान कुरो कहाँ हो भने आफै हो, आन्तरिकै हुन्छ र बाह्य चाहिँ सहायक हुन्छ। त्यो भएर हाम्रा आन्तरिक के हुन् त मैले अघि भने भारतसँगको हाम्रो समस्या कहाँनिर हो, उसले जुन तरिकाले हस्तक्षेप गरिरहेछ त्यो हस्तक्षेप गर्नुको पछाडि हाम्रा कमजोरी के हुन्, ती कमजोरीलाई पनि पहिल्याउनु जरुरी छ र हामी आत्मविश्वाससहित उसँग हामीले डायलग गर्न जरुरी छ। आवश्यक पर्दा हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि जाने तयारी गर्नुपर्छ, त्यो खालको हाम्रो मनोबल उठ्नुपर्छ र हामीले त्यही खालको तयारी र अध्ययन गर्नुपर्ने हुन्छ। मलाई लाग्छ भारतले कहीँ पनि अब हामी तयारी भएर हाम्रा समस्याहरूलाई दरोसँग राख्यौँ भने त्यो हस्तक्षेप बिस्तारै हाम्रो उसको हस्तक्षेप चाहिँ कम हुँदै जान्छ। त हामी के गरिरहेछौँ भने कहीँ न कहीँ हामी
डायलग गर्दा अनि कमजोर हुने अनि यता आउँदा चाहिँ हामी चाहिँ ल हस्तक्षेप गरे ठुलै यस्तो भयो भन्ने त त्यो भएर टेबलमै कूटनीतिक माध्यमबाटै द्विपक्षीय छलफलबाटै दरसँग हामी हाम्रो तयारी कति पुग्यो हाम्रो नेतृत्व जब बाहिर जान्छ उसले कति तयारी गरेर गएको छ हाम्रो ब्युरोक्राटहरूले सम्बन्धित उसमा हाम्रो पक्षमा राष्ट्रिय स्वार्थमा उसको तयारी कति हो त्यसले मापन गर्छ तयारी नै नभइकन गएपछि उसले जे भन्यो त्यसमा यस भनेर आएपछि त त्यो हाम्रो कमजोरी भयो नि त त्यो भएर हामीले उसलाई हस्तक्षेप गर्ने ठाउँ दिनु भएन भन्ने हो मेरो चाहिँ हुन्छ यहाँलाई समय र विचारका लागि धन्यवाद हुन्छ धन्यवाद यहाँले मेरा विचार राख्ने मौका दिनुभयो यसको लागि तपाईँ लगायत सगरमाथा परिवारलाई धन्यवाद दिन चाहन्छु दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता लेखराज भट्टसँग आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार